नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष एवं नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम हुनुहुन्छ। नेकपा करिब दुई चिरामा विभाजित भइसकेको छ। एकअर्काको आरोप प्रत्यारोप हेर्दाखेरि यो फुटेको सिसा झैँ देखिन्छ। अब पनि नेकपा फेरि एक हुन्छ र एकजुट हुन्छ र पार्टी एकता फेरि पनि सम्भव छ र भनेर विभिन्न आशंका गरिरहेको यो अवस्थामा नेकपाका उपाध्यक्ष वामदेव गौतमले पार्टी एक हुन्छ, एकता बनाउनै पर्छ, सम्पूर्ण नेता कार्यकर्ता र जनताको चाहना नेकपाको एकता नै हो भन्दै अभियानको औपचारिक शुभारम्भ गर्नुभएको छ। के साँच्चीकै नेकपा एकता सम्भव छ? संसद पुनर्स्थापना भयो भने अथवा विघटन सदर भयो भने नेकपा एकताको अभियान कसरी अगाडि बढ्ला र आगामी मुलुकको राजनीति अहिले विभिन्न खालका अड्कलबाजीहरू भइरहेका छन्। अस्थिरताको निरन्तरता नै मुलुकमा भइराख्ने हो कि र मुलुक अब कता जाला, के होला र राजा आउन सक्छन्, ल्याउन सक्छन् भन्ने खालका समेत अड्कलबाजी र आशंकाहरू गरिरहेको सन्दर्भमा म समसामयिक राजनीतिको विषयमा आजको हटसिटमा उहाँसँग कुराकानी गर्नेछु। स्वागत छ कमरेड यहाँलाई। धन्यवाद। यसरी दुई चिरा भएको नेकपा फेरि एक हुन्छ त? हुन्छ। कसैले पनि भनेका थिएनन्। हामी 74 साल असौज महिनामा पार्टी एकता गर्ने टुङ्गोमा पुग्यौँ। एउटा पार्टी 10 वर्षसम्म जनयुद्ध सञ्चालन गरेर आएको थियो। अर्को पार्टी सुरुमा सशस्त्र सङ्घर्ष भनेर जे जस्ता क्रियाकलापहरू भए त्यो ब्याकग्राउन्डबाट विकसित भएर तर लामो समयदेखि हामी शान्तिपूर्ण आन्दोलन, वैधानिक आन्दोलन, संसदीय सङ्घर्ष सञ्चालन गरेर आएका पार्टीहरूको बिचमा कसरी एकता होला भनेर भन्ने थियो। तर हामीले एकता गऱ्यौँ। त्यो एकता गर्दाखेरि 13 वर्ष 14 वर्ष मलाई लाग्यो। किनकि यो एकताको पहल मैले सुरु गरेँ। अन्तिम बेलामा दुईटा अध्यक्षले सहमति गरेपछि, दुईटा पार्टीका दुईटा अध्यक्षले सहमति गरेपछि एकता सम्पन्न भयो। तर त्यहाँभित्र म नै प्रमुख व्यक्ति हुँ जसले एकताको निम्ति वातावरण बनाउनेदेखि लिएर सबै चाहिँ कामहरूको निम्ति कमरेड प्रचण्डलाई विश्वास दिलाउने कि यहाँ यो एकतापछि हामी एउटा ठुलो नयाँ किसिमको पार्टी निर्माण गर्छौँ र साँच्चीकै समाजवाद निर्माण गरेर हामीले आफ्नै जीवनमा त्यसलाई जनतालाई देखाउन सक्छौँ भनेर भन्नेमा उहाँलाई विश्वास दिलाउने काम चाहिँ मैले गरेका थिएँ। प्रचण्डलाई पार्टी नै अब विलिन कता हराउँछ कि भन्ने चिन्ता भयो, त्यसकारण एकता गरे। केपी ओली त्यसकारण तयार भयो कि उनलाई सर्वशक्तिमान प्रधानमन्त्री बन्नुपर्ने थियो, त्यसकारण परिपक्व भइसकेको रहन्छ। सिद्धान्त विचार नीतिमा चाहिँ हामी परिपक्व नभइकन एकता गरेछौँ भनेर भन्नेहरू पनि त दुवै खेमामा छन् नि। त्यो अहिले पनि त्यो चाहिँ यथावत छ। हाम्रो ब्याकग्राउन्ड दुइटै हो। एउटा पनि 10 वर्षको जनयुद्ध हो जहाँ 17,000 मानिसहरूको बलिदान भएको छ। अर्को एउटा यस्तो किसिमको चाहिँ पार्टी हो जो यत्रो लामो समयसम्म हामी शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट अगाडि बढ्यौँ। त्यो शान्तिपूर्ण जनआन्दोलनकै माध्यमबाट राजतन्त्रलाई समाप्त गऱ्यौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न प्रमुख भूमिका खेल्यौँ। शान्तिपूर्ण आन्दोलनमा आएपछि नै यो सबै उपलब्ध भयो। 10 वर्षको जनयुद्ध। तपाईँलाई अहिले लाग्छ कि लाग्दैन परिपक्व चाहिँ भइसक्या रहेनछ एकता गर्ने त्यो समय भन्ने? अब तपाईँ नै मुख्य सूत्रधार, मुख्य व्यक्ति तपाईँ हुनुभयो एकता गराउने। यसमा के लाग्छ भन्नुहोस् त? समग्रमा परिपक्व भइसकेका थिएन। तर हामीलाई परिस्थितिले, अवस्थाले, हाम्रा राजनीतिक कार्यदिशा र हामी कसरी अगाडि बढ्छौँ भन्ने योजनाले हामीलाई एक ठाउँमा ल्याउन बाध्य गरेका थियो। अब मुख्य प्रश्न अघि पनि मैले सोधे दोहोऱ्याएर, एकता सम्भव छ कमरेड अझै पनि यही अवस्थामा पनि? त्यसरी जसरी हामीले सुरु गऱ्यौँ त्यस्तो एकता सम्भव छैन। अहिले सम्भव कार्यगत एकता र संयुक्त सरकार र पार्टीको हिजो हामीले नेपाल कम्युनिस्ट पार्टी एकता नेकपा भनेर चाहिँ राखेका हुनाले नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाममा हामी अगाडि बढौँ। त्यसो गर्दाखेरि आफ्ना हेडक्वार्टर सञ्चालन गरौँ। एउटाले धुम्बराईमा चाहिँ हेडक्वार्टर स्थापना, अर्कोले पेरिस डाँडामा स्थापित गरेर अहिले पनि त्यही भइरहेको छ। तर हामीले एउटा समझदारी विकास गरौँ। हाम्रो ब्याकग्राउन्डमा चाहिँ फरक छ, त्यसमा हामीले एउटा समझदारी विकास गरौँ। एउटै सिद्धान्तहरू, एउटै नीति, एउटै विचार विकास गरौँ। अब त्यो आधार के छ त भन्नुहोस् त? एकताको आधार तपाईँसँग के छ अहिले? अब अहिले पनि हाम्रो राजनीतिक दिशा एउटै छ। हामी कता जाने हो एउटै छ।
समाजवाद हुँदै साम्यवादतिर होइन, साम्यवादमा त कहिले पुगिन्छ हामीले भन्न थाहा मिल्दैन, छैन। तर त्यो त्यतातिर जान्छ। अहिले हामीले के गर्ने त्यो पनि एउटै छ। हामीलाई एक ठाउँमा ल्याउने भनेको हाम्रो सिद्धान्त विचारले यतैतिर हिँड्नुपर्छ, यो बनाउनुपर्छ भन्ने भएको एउटै। तर राप्रपाको एउटै छैन नि त, काङ्ग्रेस हाम्रो एउटै छैन, राप्रपा चाहिँ हाम्रो एउटै छैन। होइन, विचार पनि कसरी एउटै भयो? यो 3टा किताब हिजो तपाईँले सार्वजनिक गर्नुभयो, अहिले पनि ओली पक्षहरू भनिरहेछन् जनताको बहुदलीय जनवाद नै मन, मुटु, मन्त्र, सूत्र सबै त्यही हो, उता चाहिँ नि अब हामीले त्यही भएर यसको सम्बन्ध जनताको जनवाद भनौँ न, त्यो जनताहरू भनिराख्नु भएको छ, विचार पनि त मिलेन। समाजवाद उनको जनताको जनवाद भन्नु र जनताको बहुदलीय जनवाद भन्ने एउटै भयो। त्यो पनि बहुदलीय प्रतिस्पर्धाबाट जाने, यो पनि प्रतिस्पर्धाबाट जाने। तपाईँले भनेका पात्र र प्रवृत्तिको यदि कुरा गर्ने भने, हुन त तपाईँले भन्नुभयो ओलीलाई यताबाट, प्रचण्ड माधव नेपाललाई यताबाट ल्याएर भए पनि जसरी भए पनि मिलाउँछु भनेर, तर अहिलेको धरातल त कति स्खलित भएको छ भन्नुहोस् त कमरेड। एकले अर्कालाई यति हदसम्म तल्लो स्तरमा झरेर उहाँहरू गाली गरिराख्नु भएको छ, आरोप लगाइराख्नु भएको छ। यस्तो त हामीले कहिले भएको थियो? एउटै कम्युनिस्ट पार्टी भएको थियो। उहाँहरू जनयुद्ध सञ्चालन गर्दाखेरि र हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेको बेलामा यस्ता हामीले धेरै भनेका छौँ। नेपाली काङ्ग्रेस ओलीले भनेको र प्रचण्ड माधव नेपालले भनेको त्यो जुहारी सुन्दाखेरि तपाईँलाई लाग्छ यिनीहरूलाई मिलाउन सकिन्छ? होइन, सुन्नुहोस् न, त्यस बेला पनि त्यस्तै थियो, त्यस बेला पनि त्यस्तै थियो। नत्र त तपाईँलाई अहिले पनि हिम्मत छ यो अवस्थामा पनि मिलाउन सकिन्छ? अब म कतिसँग भन्छु भने त्यस्तो घटना त घटेको छैन। जनयुद्ध सुरु भएपछि हाम्रा नेता र कार्यकर्ताहरू प्रतिष्ठित गाउँमा सबभन्दा लोकप्रिय भएका 200 भन्दा बढी मारिएका छन्। सेनाले 100, माओवादी लडाकुहरूले 200 मारेका छन्। त्यो पृष्ठभूमिमा हामीले एकता गर्न सक्यौँ भने आज त हामी चाहिँ त्यो फिजिकली समाप्तै गर्ने ठाउँमा त पुगेका छैनौँ नि। यो नोक्सान भयो। पानी खाने ठाउँ राख्नुपर्छ भन्छन् कि उहाँहरूले त पानी खाने ठाउँ पनि राख्नु भएको छैन। अहिलेको उहाँहरूको आरोप प्रत्यारोप र एकअर्कालाई गरेको गाली हेर्दाखेरि यसरी भेटेर कसरी अनुहार एकअर्कालाई देखाउने होला भनेको जस्तो देखिन्छ नि, तपाईँलाई लाग्दैन? होइन, त्यो अस्ति भर्खरै तपाईँ मिलाउने भनेर लागिराख्नु भएको छ फेरि। अनि यो यस्तो भए त यो संसारमा कुनै पनि मानिस मिल्ने थिएनन्, किनकि हाम्रो समाजको विकास एउटाले अर्कालाई सिद्ध्याएर भएको छ। एउटा समुदायले, मानव जातिको एउटा समुदायले अर्कोलाई सिद्ध्याएर भएको छ। राष्ट्र निर्माण त्यसै गरेर भएको छ। तपाईँ यो भन्दै हुनुहुन्छ भोलि अहिले एकअर्कालाई जति गाली गलौज गरे पनि भोलि मिल्ने दिन आउँछ। मिल्दाखेरि यी सबै हामीले बिर्सौँ है भनेर अङ्कमाला हुन्छ। कम्युनिस्टहरूले आत्मआलोचना भन्नुहुन्छ नि तपाईँहरू खुब। कम्युनिस्ट होइन कि अरू कसैले पनि त्यसै गरेर मिल्छ। अहिले तत्कालको लागि चाहिँ मिल्ने आधार भनेको केपी ओलीले के गर्नु पर्यो, प्रचण्ड माधवले के गर्नु पर्यो भन्नुहोस् त। अहिले यो भर्खरै गर्ने हो भने एकताको भावना, सबभन्दा पहिले एकता नगरिकन हुँदैन हामीले भन्ने नेताहरूले महसुस गर्न पर्यो। उहाँहरूले गर्नु भएको छैन, अहिलेको अवस्था गर्नु भएको अहिले गर्नु भएको छैन। तर गर्न किन थाल्नु भएको छ भन्ने मलाई लाग्छ भने अस्ति भर्खरै उप प्रधानमन्त्री ईश्वर पोखरेलले उहाँले सचिवालयमा पेश गरेको केपीको विरुद्धको आरोप पत्र फिर्ता लिनुभयो भने एकता त भइहाल्छ भनेर उहाँले भन्नुभयो। अब मैले पनि 4 गतेसम्म प्रचण्डलाई भनेको थिएँ आरोप पत्र फिर्ता लिनुपर्छ। त्यो आरोप पत्र तयार गर्दाखेरि पनि मैले सहयोग गरेको छु र आरोप पत्र राखेरै हामीले चाहिँ सङ्घर्ष गर्नुपर्छ। लिखित रूपमा हाम्रा मतभिन्नताहरू राखेर केपी ओलीले के गर्नु भएन, के गर्नु पर्थ्यो, यो लिखितै रूपमा राखेर हामीले बहस गरौँ। यो इतिहासको एउटा विषयवस्तु बन्छ भनेर मैले त्यो राखेको थिएँ, विचार चाहिँ राखेको थिएँ। र त्यहाँ चाहिँ यो आरोप पत्र फिर्ता लिँदाखेरि फिर्ता लिने भनेर मैले भन्दाखेरि केपीले के भन्नुभएको थियो भने तपाईँहरूले मलाई 2टा मध्ये एउटा पद छोड्न भन्नुभयो। आज म पार्टी एकताको निम्ति प्रधानमन्त्री छोड्न तयार छु, अध्यक्ष भइरहेको छु भनेर उहाँले भन्नुभयो। तर त्यो भन्नुभयो मेरै अगाडि भन्नुभयो। तर तपाईँले राखेको त्यो आरोप पत्र उहाँले भन्दाखेरि त्यसलाई सङ्गीन आरोप पत्र मलाई सिद्ध्याउनको ल्याएको भन्ने जोडेर भन्नुहुन्छ नि, 20 जना आदि धेरै लगाएर त्यो भन्दै त्यो चाहिँ तपाईँले फिर्ता लिनुपर्छ भनेर भन्नुभयो। त्यो फिर्ता लियो भने पार्टी एकता हुन्छ र जाउँ प्रधानमन्त्री मैले छोड्छु भनेर भन्नुभयो।
भन्न त उहाँले चाहिँ अर्को कुनै व्यक्तिलाई चाहिँ भन्नुभयो, तर छोड्छु भन्नुको अर्थ के हो भने एउटा प्रधानमन्त्री सत्तारूढ पार्टीको सत्ताको प्रमुख रूपमा, कार्यकारी प्रमुख रूपमा रहेको, सरकार प्रमुख भएको व्यक्तिले म प्रधानमन्त्री छोड्छु भनेर सार्वजनिक रूपमा भन्छ भने त्यो रोइरहने अवस्था हुँदैन। त्यस भएर त्यस्तो त्यो उहाँले सार्वजनिक गर्नको निम्ति तपाईँहरूले विश्वास गर्नुहुन्न भने म सार्वजनिक ठाउँमा पत्रकार सम्मेलन गरेर पनि म फेस गर्छु, हो मैले अब छोड्छु भनेर चाहिँ उहाँले भन्नुभयो। तर उहाँले मान्नु भएन, फिर्ता हुँदैन भन्नुभयो। फिर्ता हुँदैन, यो देश दुनियाँमा गइसक्यो। केपी ओलीका पनि त अगाडिका पत्रहरू धेरै थिए नि त, लभ लेटरहरू त। त्यो त फिर्ता भनेपछि त सबै फिर्ता हुन्छ नि, सबै फिर्ता हुन्छ। तर त्यो एउटा उद्देश्य के भने केपी ओलीलाई समाप्त गरेर जसरी पनि चाहिँ कारबाही गरेर हटाउने र त्यो कारबाही गरेर हटाउँदाखेरि पार्टी फुट्छ। प्रचण्डको मनसाय कारबाही गरेर हटाउने नै थियो, हटाउने भन्ने थियो, अविश्वास प्रस्ताव त्यो त देखियो नि त। ओलीलाई समाप्त पार्ने नै भन्ने थियो होइन, ओलीलाई अविश्वासको प्रस्ताव राखिसकेपछि त्यो पास हुन्छ, ओली छोड्न बाध्य हुन्छन् र त्यसपछि अर्को प्रधानमन्त्री हुन्छ भनेर भन्ने थियो। त्यो अविश्वासको प्रस्ताव त दर्ता भइसकेको छ, तर समयमा दर्ता नभएर ओलीलाई सहमतिमा होइन कि कारबाही गरेरै समाप्त गर्नुपर्छ भन्ने नै हो भन्ने त्यो प्रस्ताव राख्नुको अर्थ त्यही हो। तर त्यही हो र उहाँले यो भन्नुभयो अन्तिम बेलामा। प्रचण्ड पटक पटक भन्नुहुन्छ नि सर, एउटा कुरा प्रचण्डले पटक पटक भन्नुहुन्छ नि, बालुवाटार त कति धाएँ कति धाएँ कति धाएँ कति धाएँ भनेर नि, तपाईँ त त्यसको साक्षी हुनुहुन्छ, त्यो पनि त छ नि। उहाँले जसरी पनि प्रधानमन्त्रीबाट हटाउने अविश्वास प्रस्ताव राखेरै हटाउने कुरामा चाहिँ भन्नुभयो कि उहाँले। केपीले भन्नुभयो म छोड्न तयार छु, तपाईँले त्यो फिर्ता लिनु पर्यो उहाँले भन्नुभयो। र मैले भनेकोलाई प्रधानमन्त्री बनाउन तपाईँ तयार हुनुहोस् भनेर भन्नुभयो। तर ओलीले भनेको त्यो कुराले के साबित गर्छ भने उहाँ प्रधानमन्त्री रोइरहन सक्नुहुन्थेन, स्वेच्छाले हट्नुहुन्थ्यो, पार्टी एकता जोगिन्थ्यो। त्यस भएर त्यो अविश्वासको प्रस्ताव राखेरै छोड्छु भनेर भन्ने विषयले भोलिपल्ट उहाँले भङ्ग गर्ने, अर्कोले चाहिँ अविश्वास प्रस्ताव लैजाने। अहिले पार्टी करिब दुई चिरामा हुनुको कारण भनेको प्रचण्डको आरोप पत्र चाहिँ फिर्ता नलिएको कारणले ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिनु। अहिले सुन्नुहोस् न, पार्टीभित्र यस्ता समस्याहरू उत्पन्न हुनुमा त हामी सबै मुख्य नेताहरूको जिम्मेवारी छ। केपीको, प्रचण्डको, अनि दुईटा चाहिँ वरिष्ठ नेताहरूको, अरूहरूको, मेरो, सबैको केही न केही भूमिका छ पार्टी विभाजन हुनेमा। तर त्यसमध्ये पनि दुईटा अध्यक्षको प्रमुख भूमिका छ र दुईटा मध्ये पनि अब त्यो अवस्थामा पुर्याउनुको निम्ति ठुलो पार्टीको नाताले, एक नम्बरको अध्यक्ष भएको नाताले र साँच्चीकै भन्ने हो भने अभिभावकत्व केपीमा थियो र त्यो अभिभावकत्व उहाँले निर्वाह गर्न सक्नु भएन र जसले गर्दाखेरि यो स्थिति सिर्जना पार्टीभित्र। सर, प्रचण्ड र केपी ओली मध्ये नियतको हिसाबले यो पार्टी यसरी फुटको सङ्घारमा पुग्नुमा बढी जिम्मेवार को छ? नढाँटिकन आम जनतालाई भन्नुहोस् त तपाईँ। सुरु बढी जिम्मेवार को छ? सुरु केपीको छ, अन्त्य प्रचण्डको छ। सुरु चाहिँ हुँदाखेरि यसलाई पार्टीलाई समेट्नको निम्ति अनेकौँ समस्याहरू त्यसलाई समाधान गर्नको निम्ति कसरी एकतामा चाहिँ आएको पक्षको आत्महीनता समाप्त गरेर उसको भित्री बल इनर्जी चाहिँ पैदा गर्नको निम्ति त्यो सबै भूमिका चाहिँ निर्वाह गर्न पर्थ्यो। केपी ओलीले त्यो गर्नु भएन। उहाँले सुरुदेखि चाहिँ प्रतिद्वन्दी देख्नुभयो र एकताको निम्ति आएका शर्तहरू चाहिँ समाप्त गरेर कसरी मै हुनुपर्छ 5 वर्षसम्म प्रधानमन्त्री भनेर भन्ने ठाउँमा पुर्याउनको निम्ति उहाँले जे गर्नुभयो त्यो उहाँले त्यसरी सिर्जना गर्नुभयो र एउटा कम्युनिस्ट पार्टीको, राजनीतिक पार्टीको सञ्चालन कसरी हुन्छ त्यो जम्मैलाई इन्कार गरेर जानुभयो सुरुवात। पछिल्लो पटक 4 गते मेरै अगाडि गएर प्रचण्डको निम्ति, पार्टी एकताको निम्ति मैले यो छोड्छु, दुईटा पदमध्ये एउटा छोड्न भन्नुभएको छ, पार्टी एकताको निम्ति मैले प्रधानमन्त्री छोड्छु भनेर भन्नुभयो। तर त्योसित सँगसँगै दुईटा शर्त राख्नु, एउटा मैले भनेको व्यक्तिलाई प्रधानमन्त्री बनाउनुहोस्, तर त्यो व्यक्ति तत्काल प्रधानमन्त्री बन्न सक्दैन थियो र उहाँले चाहिँ अर्को के भन्नुभयो भने तपाईँले लगाएको आरोपपत्र फिर्ता लिनुहोस् र उहाँले चाहिँ भन्नुभयो त्यो अब तत्काल नभन्ने भए तत्काल बन्दैन, त्यसबाट चाहिँ राजीनामा अहिले नै गर्नुपर्छ भनेर भन्ने कुरा गर्नुभयो, जसले गर्दाखेरि भोलि चाहिँ धोका दिने के हुने समस्या छ भन्ने थियो। त्यसलाई
उहाँले के भन्नुभयो भने म सार्वजनिक रूपमा भन्छु, मैले छोड्छु भनेर सार्वजनिक रूपमा भन्छु केपी ओलीले भन्नुभएको थियो। भन्नुभएको छ। र 4 गतेको पुस 4 गतेको कुरा पुस 4 गते उहाँले यो भन्दाखेरि 11:30 बजेको थियो। प्रचण्ड मान्नु भएन। प्रचण्डले आरोप पत्र फिर्ता केपी ओली लगाएको आरोप पत्र उहाँको त राजनीतिक प्रस्ताव हो त्यो, उहाँको भाषामा भन्दा त्यो आरोप पत्र नै हो वामदेव कमरेड। अभियोग पत्र हो, अभियोग राजनीतिक पत्र हो, अभियोग राजनीतिक पत्र नै अभियोग लगाइएको। यस्ता चाहिँ धेरै ठाउँमा चाहिँ भएका छन्। केपी ओलीले प्रधानमन्त्रीको रूपमा अब तपाईलाई त प्रस्ताव गर्दै हुनुहुन्न थियो होला पुस 4 गते त पक्कै होइन, त्यो जसलाई भए पनि अब त्यो उहाँले गर्नुभयो। त्यो व्यक्तिको नाम अहिले भन्न मिल्छ कि मिल्दैन? होइन, अहिले फेरि त्यो अहिले नै बहस जान सुरु हुन्छ, त्यस भएर अहिले मैले भन्दैन, भनि पनि सकेको छु तर अहिले भन्दैन के। कसलाई गर्नुभएको थियो प्रस्ताव कमरेड? अहिले नभनौँ न, यो त्यसैभित्र जान्छ कि हाम्रो समय किन पहिले चाहिँ उहाँले नामै भनिदिनुहोस् न पक्कै। तपाईँ त राष्ट्रिय सभाको सांसद भइसक्नु भएको छ कि संविधानै संशोधन गर्नु पर्यो? जे भए पनि उहाँले राख्नुभयो, त्यसमा प्रचण्डले पनि समर्थन गर्नुभयो, मेरो पनि समर्थन छ भनेर भन्नुभयो त्यो व्यक्तिको लागि। तर अहिले भर्खर राजीनामा गर्नुपर्छ भन्नुभयो प्रचण्डले। अहिले भर्खर राजीनामा गरेर त्यो व्यक्ति प्रधानमन्त्री हुँदैन, त्यो क्यान्डिडेटको रूपमा अहिले छैन, क्यान्डिडेट बनाउँ पहिला, त्यसपछि चाहिँ राजीनामा गर्छु, मैले राजीनामा गर्छु भन्ने विषय तपाईँहरूको विश्वास गर्नु निम्ति मैले के गर्न पर्छ सबै गर्न तयार। क्यान्डिडेट बनाउनको लागि त त्यसो तपाईँ नै हो नि, संविधान संशोधन गरेर प्रधानमन्त्री रामदेव गौतमलाई बनाउने भन्ने चाहना त गत वैशाखदेखि नै थियो। तपाईँको र मेरो विषय यहीँ अन्त्य हुने बेर छैन, हेर्नुहोस् है, किनभने हामी अहिले अरू विषयमा चाहिँ कुरा गर्न थालिरहेका छौँ। तर हामीले यसलाई मैले छोडेँ त्यसो। अब त्यस भएर अब यो अन्तिममा उहाँले केपीले जे भन्नुभयो त्यो प्रचण्डले मान्न पर्थ्यो। संसारमा यस्ता घटनाहरू धेरै भएका छन्। उहाँ आफै पनि पार्टी फुटको अलि बढी जिम्मेवार चाहिँ प्रचण्ड हो होइन? किनभने सुन्नु न, पुस 5 गतेपछि जब संसद विघटनको सिफारिस गरेर राष्ट्रपतिबाट संसद विघटन भयो त्यस यता न पार्टी चाहिँ दुई चिरामा अझ अगाडि बढ्यो नि। भनेपछि 4 गतेको घटनालाई हेर्ने हो भने पार्टी विभाजनको प्रमुख जिम्मेवार, त्यसो भए बढी जिम्मेवार चाहिँ प्रचण्ड हो होइन? किनभने 4 गते उहाँले सुरुवात केपी ओली भन्नुभयो, अन्त्य प्रचण्ड भन्नुभयो। सर एउटा त भनिदिनुहोस् न, बढी जिम्मेवारको। त्यही भन्छु मैले, मलाई भन्न दिनुहोस् न। उहाँले अविश्वास प्रस्ताव राख्नुभयो 5 गते बिहान, अघिल्लो दिन उहाँले राखेको प्रस्ताव उहाँले मान्नु भएन। त्यो सङ्गीन आरोप पत्र भन्नुभएको थियो, त्यो राजनीतिक प्रस्ताव, त्यो उहाँले फिर्ता हुँदैन भन्नुभयो। फिर्ता हुँदैन भनेपछि उहाँ जुरुक्क उठ्नुभयो र तपाईँ मलाई अविश्वासबाट पराजित गरेर प्रधानमन्त्रीबाट हटाउने र पार्टीबाट कारबाही गरेर हटाउने यसको लाग्नुभयो, मैले बुझेको छु। तपाईँले त्यसो गर्नुभन्दा पहिले नै मैले चाहिँ अरू ठुलो चाहिँ कारबाही गरिदिन्छु जसले तपाईँहरू सबै ढल्नुहुन्छ भनेर भन्नुभयो। 4 गते भन्नुभयो। 4 गते भन्नुभयो र उहाँ जानुभयो। मैले त्यस बेला प्रचण्डलाई फिर्ता ल्याउँ कामरेड भनेर भने, फिर्ता ल्याउँ, यो हाम्रो जित, हामीले आजसम्म लडाइँ गरेर जे आएका छौँ, तपाईँले राखेको त्यो राजनीतिक प्रस्तावको पनि परिणाम हो यो। तर उहाँले भनेको मान्दा पार्टी जोगी, पार्टीको एकता जोगिन्छ भनेर भने मैले। प्रचण्ड जोगाउन मान्नु भएन, उहाँले त्यो मान्नु भएन, मसित अलि तपाईँले भन्नु त भएन, तर तपाईँको आशय बुझिराख्दाखेरि प्रचण्ड बढी जिम्मेवार हुनुहुन्छ भन्ने लाग्छ मलाई। सुन्नुहोस् न, तपाईँको आशय बुझ्दा है हो होइन? सुन्नुहोस् न, त्यसपछि भोलिपल्ट बिहान दर्ता गर्न लगिएको अविश्वासको प्रस्तावलाई प्रचण्डले फिर्ता गर्नुभयो, दर्ता गर्नु भएन र दिउँसो राष्ट्रपतिबाट विघटन भयो। विघटन भएपछि उहाँहरूले गएर दर्ता गर्नुभयो। त्यसो भएर अविश्वासको प्रस्ताव राखिएको छ भन्ने उहाँलाई परेर विघटन गर्नुभयो। यदि उहाँले अविश्वास प्रस्ताव गएको छैन भन्ने पर्थ्यो भने विघटन गर्नुहुन्थेन। तर त्यो अविश्वासको प्रस्तावको सामना गर्न नसक्ने प्रधानमन्त्री हुन सक्दैन। हाम्रो व्यवस्था, हाम्रो संविधानमा अविश्वास प्रस्ताव राख्न पाउने व्यवस्था छ, त्यसको पनि धेरै व्याख्या विश्लेषण आदि इत्यादि गर्न सकिन्छ। तर त्यो अविश्वासको प्रस्ताव प्रधानमन्त्रीले फेस गर्नुपर्छ र त्यो फेस गरेर आफूमाथि लागेका आरोपहरूलाई खण्डन गर्न सक्नुपर्छ। त्यो फेसै नगरिकन त्यो प्रतिनिधि सभा नै भङ्ग गरिदिनुको अर्थ के हो भने त्यसमा उठाइएका विषयहरूमा उहाँ कमजोर हुनुहुन्छ। तपाईँले सुरुवातमा गल्ती कमजोरी ओलीबाट भयो,
पछाडि गल्ती कमजोरी प्रचण्डबाट भयो भनेर पछाडि गल्ती कमजोरी सुन्नु पछाडि गल्ती कमजोरीको दुईटाको चाहिँ वेट कस्तो छ पछि भन्दा बराबरी छ बराबरी एउटाले अविश्वास प्रस्ताव पहिले लगाएको भएदेखि थियो पछिल्लो घटनामा बराबरी छ अगाडि केपी ओलीको बढी भयो अगाडि केपी ओलीको बढी भयो हैन भने पछाडि समग्र पार्टी फुट्ने कुरामा बढी जिम्मेवार चाहिँ केपी ओली हुनु त्यो त केपी ओली त हुन्छ कसो डिग्रीमा अहिले तपाईले भनिरहेको कुरा सुन्दाखेरि केपी ओलीको डिग्री अलि माथि रह्यो अलि माथि केपी ओलीको डिग्री अलि माथि त्यसपछि प्रचण्ड त्यसपछि माधव नेपाल छोड्नै हुन्न माधव नेपाल विभाजनमा माधव नेपालको पनि त्यत्तिकै भूमिका छ तर डिग्रीमा चाहिँ कतै घुमिफिरी माधव नेपालको अलि बढी त छैन यो पनि त्यसो भन्न सकिन्न यदि प्रचण्डले म यो विभाजनमा जाने गरी त म कुनै पनि हालत जाँदैन भनेर भने यो कारबाही गर्दैन भनेर भनेको भएदेखि त माधवले कहाँ गर्नुहुन्थ्यो र त्यस्तो हुन्थ्यो खेले कस्तो उकुस मुकुस भएको रहेछ केपी ओलीलाई प्रचण्डलाई माधव नेपाललाई कि अहिले उहाँहरूका भाषण सुन्दाखेरि नि पोखलिराख्नु भएको छ कति वाकवाक आएको रहेछ कति भित्र गुम्सेको रहेछ त्यो त पोखै हुनुहुन्छ त त्यो सबै बढाइ चढाइ गरेर त्यो वाकाकसम्म आछ उल्टी नै चाहिँ नहुनु पर्ने उहाँ उल्टी गर्दै हिँड्नु भएको छ कस्तो त्यो चाहिँ बढाइ चढाइ जति छन् लगाएका आरोपहरू त्यो कुण्ठा कति रहेछ भन्नु मैले हिजो पनि भने आज पनि तपाईँलाई मैले भन्छु यो सुरुवात कहाँबाट भयो भने उहाँले पार्टी एकताको निम्ति राखेको शर्त एक्लै छलफल गरेर होइन म प्रचण्ड प्रधानमन्त्री भएर प्रचण्ड भएको होइन म त्योभन्दा पनि पहिले प्रचण्ड भएको 2 पटक त प्रधानमन्त्री भइसकेको छु मलाई फेरि प्रचण्ड बन्नको निम्ति प्रधानमन्त्री बन्न छैन म कार्यकारी प्रमुख भएन पुग्यो प्रचण्डजी केपी ओलीजी अब तपाईँले 5 वर्ष लगातार प्रधानमन्त्री चलाउनुहोस् मैले आलो पालो फिर्ता लिएँ भनेर भन्नुभयो त्यसबेला मेरो अरूको भूमिका के हुनु पर्थ्यो भने यो हुन सक्दैन भन्न पर्थ्यो किनकि त्यो आलो पालो भन्ने नै हाम्रो एकताको आधार थियो कि त्यसबेला मुख्य आधारै त्यही थियो त्यसबाट त्यो हिसाबले त लिबरल त अलिकति उदार त प्रचण्डै हुनु भएर छ त हो त प्रचण्डहरू प्रधानमन्त्री 5 वर्ष चलाउनुस् भनेर त कुनै व्यक्तिले भन्छ भने त्यही त उदार मान्नु पर्यो तर त्यो नै के भयो भने 1 महिनापछि चाहिँ त्यो त गल्ती गरे त्यसलाई पुनर्स्थापित गर्नुपर्छ भन्न लाग्नुपर्छ समस्या पर्यो पार्टीमा भूमिका दिनु भएन नि त केपी ओलीले उहाँको त गुनासो पटक तपाईहरुसँग त्यही रह्यो भैँसी पार्टी बैठकसम्म पनि भयो अनि भयो तर उहाँ जतिको व्यक्तिले त्यसरी त्यो विषय एकतामा आउने नेकपा माओवादी केन्द्रको समग्रको विषय हो त्यो उहाँले मात्र त्यसरी छोड्न मिल्छ अनि पार्टीभित्र गइसकेपछि त्यो आलो पालो भनेर भन्नेमा केपीले प्रचण्डलाई अलि बाइपास गर्ने जस्तो लागेपछि हामीले त्यो तपाईँले लागू गर्नुपर्छ आलो पालो गर्नुहोस् लागू गर्नुहोस् अध्यक्षता छोडिदिनुहोस् उहाँलाई एकपटक अध्यक्षता तपाईँ बस्ने एकपटक अर्को बस्ने त 1 महिना अथवा 6 महिना यसरी बाँडौँ भन्ने ठाउँमा केपी ओलीसित सङ्घर्ष गर्ने हाम्रो 5-6 जनाको टिम थियो त्यहाँभित्र किन त्यसले पार्टी एकता जोगाउँछ भनेर भन्ने थियो हो त्यस्तो ठाउँमा उहाँले हामीले सङ्घर्ष गरेर उहाँलाई कार्यकारी अधिकार दिने ठाउँमा पुर्याउने अनि उहाँले सबै आलोपालो भनेर भने सबै छोडियो आजदेखि भनेर भन्ने गरिदिनु भयो जसलाई हामीले रोक्न सकेनौँ यो अवस्था आयो अहिले अवस्था आयो सर एउटा कुरा बताउनुस् न नेकपाको घर झगडा यो हदसम्म पुग्यो कि अब एउटै चुलो र एउटै भान्सा चाहिँ सम्भव अब छैन एउटै चुलो र सम्भव छैन त्यस्तो हुँदैन हाम्रो यो कम्युनिस्ट पार्टीमा यस्ता सङ्घर्षहरू धेरै हुन्छन् तपाईले अघि नै भनिसक्नुभयो विगतका उदाहरण दिनुभयो अहिलेको अवस्था हेर्दाखेरि चाहिँ एउटै चुलो एउटै भान्सा अब सम्भव छैन अहिले छ भने एक यो कारण 2 3 4 भनेर आधार दिनुस् त एउटै चुलो एउटै भान्सा एउटै कम्पाउन्ड होला फरक घर होला मेलमिलाप होला दसैँ तिहारमा भेट होला एउटै चुलो नहोला एउटै भान्सा अहिले पनि हुन्छ अहिले भर्खरै मैले उहाँहरूलाई मुख्य व्यक्तिहरूलाई यहाँ बोलाएर मैले यस्तो किसिमको भोजको आयोजना गरेको छु तपाईँहरू खाना आउनुहोस् भनेर भन्ने हो भने उहाँहरू सबै आउनुहुन्छ यहाँ मैले भेट गराउन सक्छु त्यो वामदेव कमरेडको घरमा गराउनु होला तर धुम्बाराईमा पर्खिनुस् न एउटै घर भनेको नेकपाको मूल घर कहाँ हो धुम्बाराई हो कि पेरिस डाँडा हो पेरिस डाँडामा ओली प्रचण्ड सँगै बस्नु होला अब धुम्बाराईमा केपीले बोलाउनु बस्नु होला केपीले बोलाउनु भयो भने बस्नुहुन्छ
उतातिर प्रचण्डले बोलाउनु हो भने केपी पनि जानुहुन्छ। यस्तो त यो अराजनैतिक काम त हुँदैन नि यो त। तपाईँ निश्चिन्त हुनुहुन्छ? निश्चिन्त छु म। तर बोलाउँदैनन् अब भिन्न भइसके होइन, मर्दाखेरि मलामी हामी जान्छौँ। जो कोही नेता मरे पनि हामी मलामी जान्छौँ। होइन, मर्दाखेरि त शत्रु मरे त गइन्छ, शत्रु नै त होइन हो त हो। त्यसो भएर तपाईँले जे आज बोलेकोलाई जे आधार बनाउनु खोज्नु भएको छ मिल्दैन भन्ने त्यस्तो हुँदैन। किनभने अब तपाईँको कुरा चलन चल्ती के भन्नु, चलन चल्ती सधैँभरिको शत्रु कोही हुँदैन, सधैँभरिको मित्र कोही हुँदैन। मित्र हुन्छ भने शत्रु पनि हुन्छ, शत्रु हुन्छ भने मित्र पनि हुन्छ। अब नेकपा एकता अभियानको थोरै कुरा गरौँ न। नेकपा एकता अभियान यो अभियान हो या तपाईँ पार्टी बनाउँदै हुनुहुन्छ? यो अहिले अभियानै हो। हाम्रो नेकपाका सदस्यहरूले नेताहरूले चलाउने हो। त्यसो भएर उहाँहरूले 1 महिना चलाएर एकता हुने भए केही समय हामी आफ्नो आफ्नो ठाउँमा बसेर गर्ने थियौँ। तर यसको एकता चाहिँ गराउन सक्ने अरू 2 वर्ष 3 वर्ष पनि लाग्न सक्छ। त्यो सङ्कल्प बोकेर हामी चाहिँ जाँदैछौँ। र त्यो अवधि 6 महिनाको समय भन्नु होइन, 6 महिनाकै समयमा पनि हुनसक्छ भने भित्र 6 महिनामा गराउँछु भनेर भनेको 6 महिनामा पनि हुनसक्छ भनेको मैले। 6 महिनामा पनि हुनसक्छ, 1 वर्षमा पनि हुनसक्छ। तर हामीले टार्गेट के गरेका छौँ? 2 वर्ष राखेका छौँ। प्रतिनिधि सभा पुनस्थापना भयो भने 2 वर्ष राखेका छौँ अन्तिम। त्यो 6 महिनाभित्र पनि हुनसक्छ, 8 महिनामा पनि हुन, 3 महिनामा पनि हुनसक्छ पार्टी एकता। त्यस्तै गरेर निर्वाचनलाई सदर गर्यो हाम्रो अदालतले भने, सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यसो गर्यो भने 4 महिना 6 महिनाभित्र हामीले प्रयत्न गर्छौँ। यसमा कम सम्भावना छ। पार्टी एकता नभए कार्यगत एकता भए पनि गर्ने तालमेल भए पनि गर्ने र यो कार्यगत एकतालाई अन्तिममा पार्टी एकतामा पुर्याउने। त्यो पार्टी एकतामा पुर्याउनको निम्ति केही समय लाग्छ। तपाईँ आफैले हिजो प्रश्न सोधेर आफैले जवाफ दिनुभएको थियो। त्यसपछि पनि भएन भने के हुन्छ भन्ने कुरामा हो। त्यसपछि पनि भएन भने हामी लगातार जारी राख्छौँ। अनि पार्टी बन्छ यो लगातार जारी गर्छौँ। राष्ट्रिय अभियान एउटा पार्टीको रूपमा जान्छ। पहिला यो उपेन्द्र यादवहरूको फोरम चाहिँ पार्टी नै बन्यो नि, त्यस्तै वामदेव गौतमको नेतृत्वमा नेकपा एकता राष्ट्रिय अभियान एउटा पार्टीको रूपमा बन्छ। त्यो पार्टीको रूपमा सोच हेर्दै त्यो देखिन्छ। त्यही त त्यो सबैले के भन्छन् भने यो यसरी जाँदा एउटा प्रश्न खडा हुन्छ, एकता हुँदै भएन भने के गर्नुहुन्छ भन्ने त छ नि। हो, त्यस्तो अवस्थामा मैले जवाफ के दिएको छु भने त्यसबेला हामी कोर अफ लिडरसिप हामी बस्छौँ र हामीले केन्द्रीय कमिटी बोलाउँछौँ र त्यस बेलामा हामीले प्रस्ताव राख्छौँ। अत्यधिक बहुमतले हामी त एउटा पार्टीको रूपमा जानुपर्छ भने पार्टीको रूपमा लैजाउँला। होइन, पार्टीको रूपमा अब जान हुन्न, जता जान मन लाग्छ भनेर तपाईँलाई लाग्छ भनेर भने त्यसरी जानुस्। तपाईँको आत्मविश्वासलाई त मान्नै पर्छ सर, आत्मविश्वासलाई मान्नै पर्छ र तपाईँको हिम्मतलाई पनि मान्नै पर्छ। सँगसँगै तपाईँको महत्त्वाकांक्षा देख्दा कहिलेकाहीँ अचम्म लाग्छ क्या। तपाईँ के भन्नुहुन्छ भने ओली प्रचण्ड माधव नेपाल आएनन् भने पनि बाँकी त सारा नेता कार्यकर्ता झ्याप्पै आउँछन्, त्यो पनि उनीहरू एक्लिने छन् भन्नु। त्यस्तो पनि होला भनेको हुन्छ। कहाँ हुन्छ? ल हेर, आजको दिनमा उनीहरूको अघिपछि हजारौं लाखौं नेता कार्यकर्ता समर्थकहरू देखिन्छन् दुवैतिर। पर्खिनुहोस् न, वामदेव गौतम एक्लै हुनुहुन्छ। एक्लो त तपाईँ भइराख्नु भएको छ होइन? हो। अनि तर तपाईँको तिनीहरूसित सम्पर्क छैन। मेरो हरेक दिन सम्पर्क छ नेता त्यो तल्लो तहकासित, नेताहरूसित बरु भएको छैन। होइन, तपाईँले त्यसो भएर मलाई विश्वास छ कि एउटा घटना अबको तुरुन्तै हुने निर्वाचनमा दुईटै समूह नराम्ररी पराजित हुनेवाला छन्, पछारिन्छन्। त्यो पछारिसकेपछि त्यहाँ स्थिति सिर्जना हुन्छ कि एकताको कुरा गर्दा पक्कै तपाईँले भनेको सही हो कि धेरै नेता कार्यकर्ताहरूलाई नेकपाकालाई चिन्ता मनमा चाहिँ नि पीर छ पार्टी फुट्ने भयो भनेर। त्यो सेन्टिमेन्ट तपाईँले बोक्नुभयो, नेतृत्व गर्नुभयो। तर सरसर्ती हेरिराख्दाखेरि सचिवालयका कति सदस्यले तपाईँलाई साथ दिए, स्थायी कमिटीका कति सदस्यले चाहिँ वामदेव गौतमलाई साथ दिए भन्दा 0। केन्द्रीय कमिटीको कतिले साथ दिए भन्दाखेरि हरिपराजुली लगायतका केही चाहिँ नि नेताहरूले। खोइ त तपाईँको अहिले साथमा केन्द्रीय नेताहरू खोइ। बाटो हिँड्दाखेरि घरबाट निस्किँदा एक्लै निस्किन्छ।
तर अलिपर गएपछि साथी हुन्छ एउटा मन्जिलमा पुग्दा ठुलै साथी समूह बन्न सक्छ। हामीले पार्टी त्यसै गरेर निर्माण गरेको हो। अहिले मैले जुन एकदम कठिन परिस्थितिमा मैले यो काम सुरु गरेको छु, वातावरण त्यस्तो छैन अहिले भर्खरै एकताबद्ध हुने, किन उनीहरू ताली बजाउँदै हिँडेका छन् पछि लाग्नेहरू, र त्यो सबभन्दा तल्लो तह जहाँ भोट हाल्ने ठाउँमा हाम्रा मानिसहरू छन्, उनीहरू रोएर बसेका छन् र त्यो रुने अवस्था त्योभन्दा माथि हुँदै जान्छ र हामीले त्यहाँभित्र रहेकाहरूसित हामीले जुटाइदिन्छौँ। म त यो पार्टीभित्र कार्यकारी क्षेत्रमा चाहिँ रहेको मध्ये सबभन्दा जेठो व्यक्ति हुँ। मभन्दा पुरानो उमेरले कोही पनि छैन, पार्टी सदस्यता लिएको हिसाबले पनि कोहीभन्दा पुरानो छैन, काम सुरु गर्ने हिसाबले पनि कोहीभन्दा पुरानो, सबभन्दा पुरानो मै हुँ। तर म चाहिँ सधैँ रहन्छु भन्ने होइन, तर मैले एकता गर्दाखेरि यो सबैलाई एकता गराउने भनेर भन्नुको अर्थ के हो भने मेरो उमेरमा त सबै पुग्ला नि एक दिन 4-5 वर्षमा, मलाई भन्नु सुनिदिनुहोस् र हो त्यसरी चाहिँ सबै पुग्लान्। तर के सबै त्यस्तै गरेर रहिरहन्छन्? उनीहरू जस्तै अन्तिम बेलासम्म पनि बुढो हुँदासम्म यस्तै भिडन्त गरिरहन्छन् भनेर भन्दा मलाई विश्वास छैन त्यस्तो हुन्छ भन्ने। फेरि पनि एकताको प्रयत्न गर्दा यो एकतामा जोडिन्छ। मैले 13 वर्ष लगाउनु पर्यो नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई मिलाउनुको निम्ति 13 वर्ष मैले प्रयत्न गरेँ। त्यस भएर अहिले पनि त्यो स्थिति आउँछ। 2054 सालमा नेकपा एमालेबाट नेकपा माले बनाउँदाखेरि जुन शक्ति थियो तपाईँको, 53 सालमा त 54 सालकै स्थानीय तहको चुनावमा तपाईँ गृहमन्त्री हुँदा नेकपा एमाले मय देश बनाउनु भएको थियो स्थानीय तह तपाईँले। त्यसैले त्यो तपाईँसँग जुन क्षमता छ त्यो धेरैले बुझेकै छन्। तपाईँले पार्टी फुटाउँदा पनि त्यत्रो शक्ति तपाईँसँग थियो, ओली र माधव नेपालसँग भन्दा पनि। गुट बन्दै गयो, तर सायद तपाईँले रियलाइज गर्नुभयो होला कि गुटले होइन पार्टी महत्त्वपूर्ण हो भनेर। पछि गुटको राजनीति तपाईँले छोड्नुभयो। कतै तपाईँलाई मैले त्यो गुट छोडेँ, मूल पार्टी नै मुख्य हो भन्ने ठाने, यहाँनेरि गल्ती गरेँ, अब एउटा गुट बिउजाउनु पर्यो भनेर तेस्रो धार अहिले तपाईँले एकता अभियान बिउजाउनु भएको त होइन भनेर सोधेको। फेरि गुट बिउजाउनु भयो तपाईँले? हो। अब मेरो पक्षको शक्ति यो बन्छ। पहिला चाहिँ 54-55 सालमा मेरो शक्ति जुन थियो नेकपाभित्र एमालेभित्र त्यो मलाई फेरि आर्जन गर्नु छ भन्ने नै हो। त्योभन्दा ठुलो त अहिले पनि छ, किन त्यस बेला हाम्रो पार्टीको सदस्य सङ्ख्या 84,000 थियो। मसित फुट्दाखेरि 28,000 आएको हो र 28,000 मध्ये 3,000 सांसदै 40% भन्दा बढी थिए तपाईँको त्यति बेला? नै 40% थिए र त्यो पार्टी सदस्यहरूको सङ्ख्या मैले 25,000 रहेर बुझाएको हुँ। 3,000 मात्रै घटेको हो र 84,000 मा 28,000 हो हामीसँग रह्यो। आज त्यति कयौँ माधव नेपालतिर लागे, ओलीतिर लागे, त्यही त वामदेव गौतम एक्लो बृहस्पति जस्तो भइराख्नु त भएको छैन तपाईँ भनेर सोधेको मैले। अनि त्यसकारण यो एकता अभियान चाहियो। बृहस्पति हुन पायो भने संसारले मान्छे बाँच्दासम्म के सम्झन्छ भनेर भने सत्य त वामदेवतिरै रहेछ भनेर भन्ने सत्य हुन्छ। त्योभन्दा मेरो निम्ति के चाहियो? कतै केपी ओली वामदेव के अरे प्रचण्ड र माधव नेपालकै सहमति समर्थनमा यो एकता अभियान त होइन? होइन, त्यो उहाँले भन्नुभएको छैन। प्रचण्डले अहिले मेरो विरोध गर्नुभएको छैन। माधव नेपालले त वामदेवको काम भ्रम छर्ने बाहेक केही होइन साथी हो। वामदेवले के गर्दै हुनुहुन्छ भने आफ्ना मान्छे सबै केपीतिर पठाउनु भएको छ, उहाँले भनेर मान्ने सांसदहरू नेताहरू देखिन्छ पनि पठाउनु भएको छ र अहिले उहाँले एकताको नाममा जम्मा गर्ने, त्यसपछि केपी कहाँ लगेर बुझाउने, यसैको निम्ति उहाँले गर्नुभएको छ। भरमा नपर्नु, तपाईँहरू सबै हामीतिर आउनु। म यो प्रश्न सोध्दै थिएँ, के जवाफ दिनुहुन्छ? म आफै पनि सोध्दै थिएँ। होइन त्यस्तो त्यो मैले गरेको छैन र मैले केपी ओलीलाई एकपटक के भने यो केपी ओलीसित जाने सन्दर्भमा, केपी कहाँ जाने सन्दर्भमा मैले गरेँ भने तपाईँ वरिष्ठ नेता भएर प्रधानमन्त्री चलाउनुहोस्, मलाई पार्टी अध्यक्ष दिनुहोस्, सक्नुहुन्छ भनेर भने। मैले अहिले प्रचण्डसित लडाइँ लडिरहेको छु, म कमान्डर हुँ यो प्रचण्डसित लड्ने, अनि मलाई चाहिँ अध्यक्ष बिनाको बनाएर तपाईँले हतियारविहीन बनाउनुहुन्छ, मलाई डिमोसन गर्नुहुन्छ, अनि डिमोसन गर्ने लडाइँ मैले जित्न सक्छु र भनेर भन्नुभयो। त्यस भएर मैले केपीलाई त्यसो भनेको थिएँ। उहाँहरूले मलाई बोलाएर भन्नु भएन, उहाँले के भन्नु 5 पछिको कुरा। अनि माधव नेपालले प्रचण्डले के भन्नुभयो भने तपाईँ उपाध्यक्ष छँदै हुनुहुन्छ, वरिष्ठ नेता पनि त्यसमा चाहिँ थपिदिन्छौँ, ल आउनुहोस् भनेर भन्नुभयो। अब अहिले तपाईँहरूसित आउने किसिमले त मैले सोचेकै छैन। मलाई त्यो त वरिष्ठ नेता म हुँदै हुँ, पद
पदवी नै वरिष्ठ नेताको बनाउने हामीले चलायौँ, त्यो नचलाउने पनि। तर म वरिष्ठ नेता त हुँदै हो पार्टीभित्र, मलाई त्यो चाहिन्न। उपाध्यक्ष पनि छँदैछु, तपाईँहरूले दिएको भन्ने त किन गरौँ र। अब अहिले मैले यो एकता अभियान नै चलाउँछु र यो प्रधानमन्त्री केपी ओलीले तपाईँलाई अध्यक्ष दिएको भए हुन्छ भनेको भए तपाईँ ओलीतिरै हुनुहुन्थ्यो। ओलीतिर चाहिँ हुने थिएँ र मैले भनेको थिएँ त्यो सर्वशक्तिशाली चाहिँ हुनुपर्छ, तपाईँले हस्तक्षेप गर्न पाइन्न। र मैले त्यो पार्टीमा एकताको प्रस्ताव पारित गराउँथेँ र एउटा कार्यदल बनाएर दुईटा पार्टीको बिच। भनेपछि माधव नेपालको एउटा कुरा त मिलेछ त, पदै नपाएको कारणले नै तपाईँ ओलीतिर जानुभएको रहेनछ, अध्यक्ष नपाएको कारणले। होइन, अध्यक्ष नभएको अरू त तपाईँले भन्नुभयो, अरू त गर्न सक्दैन नि त एकता। तल बसेर सदस्य भएर पार्टी एकता गराउन सक्छ, अध्यक्षले मात्रै गराउनु भयो त। माओवादी र एमालेलाई त मिलाउनु भयो, अघि यत्रो फरक पृष्ठभूमि भएका 13 वर्ष लाग्यो नि, 13 वर्ष लाग्यो, फेरि 26 वर्ष त म बाँच्दैन नि। त्यस भएर मैले जो इमान्दारी साथ भनिरहेको छु, म राष्ट्रिय सभामा चाहिँ गएको छु, न प्रतिनिधि सभाको निर्वाचन फेरि गर्नुपर्छ भनेर पनि मैले भने। तर यो सबैमा केपी ओली प्रमुख हुनुहुन्छ। तर पछि केपीका मान्छेहरूले नै मलाई चरित्र हत्या गर्ने काम गरे, त्यो सबै ठाउँमा सबै पार्टीकाले चाहिँ भने। अहिले पनि मैले भन्छु कि पार्टी एकता गर्न पाउने हैसियत मेरो हुन्छ भने म केपीको नेतृत्वमा भएको पार्टीको अध्यक्ष भएर मैले काम गर्छु, त्यो पार्टी एकताको मूल्यमा मैले गर्छु भनेर भने। उहाँले के भन्नु, केपीले भने त्यो एकता सम्भव छैन भनेर भन्नुभयो। कमरेड वामदेव गौतम, तपाईँको जेल जीवनका कुरा त तपाईँले केही बेलामा सेयर पनि गर्नुभएको छ। तपाईँको राजनीतिक इतिहास धेरै लामो छ, तर 48 पछिको अवस्था तपाईँलाई जुन अलिकति हामीले पनि नजिकबाट हेर्ने हो भने तपाईँलाई पटक पटक पार्टीभित्रै र बाहिरका शीर्ष नेताहरूले नै पटक पटक उपयोग गरेको र तपाईँबाट उनीहरूले फाइदा लिएको देखिन्छ कि। तपाईँको 51-52 पछि झलनाथ खनाल र चाहिँ नि त्यस पछाडि झलनाथ खनालहरूले केपी ओलीलाई अध्यक्ष बनाउनु भयो, पछिल्लो समय तपाईँकै सहयोगमा। झलनाथलाई 65 सालमा अध्यक्ष बनाउनु भयो तपाईँकै सहयोगमा। सशस्त्र युद्धको समयमा गिरिजाप्रसादलाई पनि तपाईँकै सहयोग चाहिने, प्रचण्डलाई पनि तपाईँ रुकुम रोल्पा तपाईँ नै जानुपर्ने, बाबुरामहरू पनि सबै मिलाउनु पर्ने, सबै तपाईँलाई हुँदा केसम्म भन्थे भने राजा वीरेन्द्रले नै कतै न कतै सहयोग तपाईँलाई माग्थे र सबैलाई तपाईँले सहयोग गर्नुभयो, सबैलाई बनाउनु भयो, शीर्ष ठाउँमै पुर्याउनु भयो। र पछि त तपाईँले भन्नुभयो नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलाउनमै तपाईँलाई 13 वर्ष लाग्यो, तपाईँकै पहलमा मिल्यो, सबैले भन्छन् यो कुरा। तर जब तपाईँलाई चाहिन्छ फेरि तपाईँ त एक्लो बन्नु हुँदो रहेछ, कसैले गर्दा रहेनछन् फेरि। तपाईँले अघि भन्नु एक्लो बृहस्पति सत्य भन्नुहुन्छ नि, त्यो सत्यको पक्षमा रहने मैले जाल झेल षड्यन्त्र बेइमानी चाहिँ कहिले पनि गर्दैन। म त्यही भएर त्यस्तो किसिमको छलछाम षड्यन्त्र पनि मैले विश्वास गर्दैन, लाग्दा पनि लाग्दैन, त्यसलाई मन पनि। तपाईँलाई पटक पटक शीर्ष नेताहरूले प्रयोग चाहिँ गरे है, जति केपी ओलीले प्रयोग गर्नुभयो त्यसलाई मैले प्रयोग भन्दा दुरुपयोग गर्नुभयो। केपी ओलीलाई चाहिँ मैले भन्छु कृतज्ञताको एउटा नमुना हो। के दिए त केपी ओलीले? उहाँले मैले तपाईँलाई उप प्रधानमन्त्री बनाएँ भनेर भन्नुहुन्छ। एकपटक उहाँ नभएको भए उप प्रधानमन्त्रीको जिम्मा मैले पाउन सक्ने थिइनँ। सुशील कोइराला प्रधानमन्त्री भएको बेला त्योदेखि बाहेक आजसम्म केपी ओलीलाई मैले यति गरेको छु जो उहाँले आफ्नो जीवनमा कहिले पनि त्यो चुक्ता गर्न सक्नुहुन्न। हुन त मैले प्रचण्डलाई जति गरेको छु त्यो पनि उहाँले सक्नुहुन्न। तपाईँले भन्नुभयो बढी दुरुपयोग चाहिँ केपी ओलीले गरे भन्नु भएन त? अध्यक्ष दिने कुरामा यत्रो मैले गरेँ भनेपछि भन्नुभयो होला नि तपाईँ? मैले त्यस्तो भन्दैन, कहिले पनि भन्दैन। बरु चाहिँ मैले के जवाफ दिन्छु भने तपाईँले यति धेरै गर्नुभएको छ भनेर भन्दा त्यसको बदला मैले केही खोजेको छैन भनेर भन्छु। अरूले भन्छन् अरू साथीहरूले प्रधानमन्त्री बनाउने पनि सपना मात्रै देखाए केपी ओलीले पनि, प्रचण्डले पनि। यो प्रधानमन्त्री बनाउने भन्ने केपी प्रधानमन्त्री त माधव नेपालले पनि भन्नुभयो, झलनाथले पनि भन्नुभयो, सपना मात्रै केपीले भने, प्रचण्डले भन्नुभयो। परिस्थिति सिर्जना भएन के, परिस्थिति सिर्जना भएन, किनकि प्रतिनिधि सभामा म भएको भए सम्भवतः यसपटक प्रधानमन्त्रीको अवसर आउन सक्थ्यो र म प्रधानमन्त्री भएको भए राम्रो पनि हुन्थ्यो। अब यसपटक त्यो अवसर प्राप्त भएन। सँगैका साथी अब भनौँ न, तपाईँभन्दा अझै उमेरले त
जुनियरहरू त्यस कारणले यो 3-4 जना 5 जना प्रधानमन्त्री भए। संसारका आदर्श व्यक्तिहरू सबै प्रधानमन्त्री भएर आदर्श व्यक्ति भएको छैनन् र त्यस्तो इतिहास पनि छैन। नभएकै व्यक्तिहरू पनि महान व्यक्ति भएको छन्। त्यसबाट म हुनैपर्छ भनेर भन्ने होइन। नेकपा मिलाउने सन्दर्भमा मुलुकको राजनीति अलिकति सङ्लो बनाउने सन्दर्भमा र कमरेड वामदेव गौतमको आफ्नै राजनीतिक करियर पनि अब केही अझै योभन्दा माथि उठाउने सन्दर्भमा तपाईँको लागि चाहिँ नेकपा एकता राष्ट्रिय अभियान यो अब अन्तिम अस्त्र हो। यसपछिको अस्त्र सायदै अब कुन होला र भनेर मैले भने त्यो त्रुटिपूर्ण हुन्छ। हो अब यसबाट काम लाग्यो लागेन भनेदेखि त अब तपाईँ कहाँ जानु होला, के गर्नु होला भने सुन्नुहोस् न, यो निश्चित अवधिसम्म हो हुने। उहाँहरूको पार्टीमध्ये एउटा एकदम जबरजस्त रूपले यस्तो फुटेको बेलामा पनि बहुमत प्राप्त गरेर जाने त्यस्तो चाहिँ भयो भने त्यसैले लपेटो कम्युनिस्ट आन्दोलनमा गयो, त्यो अगाडि गयो र हामी सबै त्यसैको पछि लागेर लौ चाहिँ यो सदस्यतासम्म राखिदेऊ न, यतातिर मर्ने बेलामा त्यो हँसी हथौडाको रातो झन्डा चाहिँ ओड्न पाइयोस् भन्ने ठाउँमा पुग्न पर्ने हुन्छ। त्यस्तो मैले देख्दैन। यदि त्यस्तो भएन भनेर भने यो एकता राष्ट्रिय अभियान कुनै बेला चाहिँ गएर नाम बदल्नुपर्छ र त्यो पार्टी पनि बन्न सक्छ अथवा नाम बदलेर अरू कुनै सामाजिक संस्थाहरू बन्न पनि पर्छ अथवा केही पनि यो पार्टीको अध्यक्ष कमरेड वामदेव गौतम हुने दिन आउन सक्छ। त्यो आउन सक्छ हैन। यो यसबाट भए अर्कै किसिमले पनि आउन सक्छ, कुनै किसिमले पनि आउन सक्छ। संसद पुनर्स्थापना हुनुपर्छ नै भन्ने है तपाईँको? हुनुपर्छ भन्ने हो। सडकमा आन्दोलन गरेर हुनुपर्छ मैले भन्दैन। देख्न चाहिँ तपाईँ के देखिराख्नु भएको छ? सर्वोच्च होइन, मैले दुइटै देखाएको छु। उति 50-50 हुन सक्छ, दुइटै हुन सक्छ। तपाईँले हिजो पनि भन्नुभयो संविधानको व्याख्या गर्ने सम्पूर्ण चाहिँ नि त्यो शक्ति पृथकीकरणलाई नै आत्मसात गरेर अदालतै हो, उसलाई सम्मान गर्नुपर्छ भन्ने कुरा त गरिसक्नुभयो हिजो। तपाईँलाई सरसर्ती हेर्दा तपाईँको मनले चाहिँ के भन्छ कि पुनर्स्थापना होला या विघटन होला? अब यो पनि बहसको विषय बन्ने भयो। म संविधान सभाको सदस्य हो र एउटा जिम्मेवार सदस्य हो। संविधान सभामा संवैधानिक समिति बनाएको थियो। विधायकी आशय के थियो त भन्नुहोस् त? विधायकी आशय प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने अधिकारबाट वञ्चित, त्यस्तो अधिकार नराख्ने भन्ने हो। म पनि त्यही पछिको। विधायकी आशय भनेको त्यही हो होइन त? त्यसकारण पुनर्स्थापना हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ? अरू राजनीतिक कारणले अरू कारणले पनि पुनर्स्थापना हुनुपर्छ भन्ने लाग्छ। पार्टी मिलाउन पनि सजिलो हुन्थ्यो होला तपाईँहरूलाई, समय हुन्थ्यो त्यो हुन्थ्यो। जे भए पनि अब यो प्रतिनिधि सभा भङ्ग गरेर अर्को पार्टी बनाएर यसो गर्छु भनेर भन्दै हिँड्ने उहाँले पनि चेत्नुहुन्थ्यो। जाँदा एउटा प्रश्न सोध्न मन लाग्यो। यहाँ केसम्म पनि भनियो भने सर, अब प्रतिनिधि सभा अस्थिरता त हुन्छ, यो विघटन भइसकेपछि चुनाव पनि वैशाख 17 र 27 गते हुँदैन। यो नभएपछि संवैधानिक सङ्कट आउँछ, त्यो स्वाभाविकै छ। संवैधानिक सङ्कट आयो भने संविधानले काम गर्दैन र यो सबै डिजाइन चाहिँ ग्रान्ड डिजाइन चाहिँ के हो भने राजालाई ल्याउने र राख्ने, यी खालका पनि हल्लाहरू चलिरहेका छन्। तपाईँ के टिप्पणी गर्नुहुन्छ? मैले राजालाई ल्याउने कार्य सफल हुन्छ भन्ने ठान्दैन। डिजाइन चाहिँ छ भन्ने लाग्छ कि लाग्दैन? होइन, कार्य सफल होला नहोला त्यो चाहिँ कसैले त्यो झर्ला र खाउँला भनेर भन्ने त छन्। त्यस्तो भएछ आउला भने त्यो राजावादीलाई होला। अहिलेको डिजाइन चाहिँ के देख्नुहुन्छ? त्यता हो या होइन? छैन। अब त्यो विगत इतिहास भइसकेको अवस्थालाई फेरि फर्काउँछु भनेर चाहिँ कोही आउँछ भनेर भने त्यो सम्भव छैन। आइहाल्यो लौ, सेनाको बलले, पुलिसको बलले, अन्तर्राष्ट्रिय क्षेत्रको कोही आयो भने र कुनै दिन नेपोलियन पैदा हुन्छ नेपालमा र त्यसले चाहिँ समाप्त गरिदिन्छ। त्यो कसरी मैले त्यस बेला लेखेको लेख फेरि पनि अहिले सम्झाउन चाहन्छु। ज्ञानेन्द्रले कहीँ सुन्नुभएको छ भने उहाँसित त मेरो राम्रो सम्बन्ध विकास गर्नको निम्ति मैले प्रयत्न पनि गरेको थिएँ, तर अन्त्यमा उहाँले साथ दिनु भएन, जसले गर्दाखेरि उहाँको अन्त्य भयो। र अहिले पनि सुन्नुभयो भने म भन्न चाहन्छु उहाँलाई, अब नागरिक बन्नुभन्दा अर्को उपाय छैन। ज्ञानेन्द्रलाई नागरिकै बन्नुपर्छ र एउटा सक्षम नागरिक, एउटा चाहिँ सम्मानित नागरिक भएर उहाँले आफ्नो जीवन बिताउन लाग्नुपर्छ। अब फेरि सत्ताको मुह गरेर जान हुँदै हुन्न। त्यो उहाँ र उहाँका सन्तानहरूको निम्ति यो चाहिँ ठुलो पाप चाहिँ हुन्छ।
नेपाली राजनीतिको आगामी दिन चाहिँ म यस्तो देख्छु है, एउटा राजनीतिज्ञको रूपमा अस्थिरै होला अथवा स्थिरता समृद्धितर्फ जान्छ, होइन। आगामी दिन यस्तो देखिरहेको छु यो भनेर। हाम्रो पार्टीभित्र रहेका केही अवाञ्छित र विजातीय तत्त्व मान्छेको रूपमा नभनौँ, प्रवृत्तिको कारणले आज यस्तो भएको हो र यो पार्टी एकीकृत हुन्छ र राष्ट्रले संविधानले निर्दिष्ट गरेको बाटोमा हामी अगाडि बढ्छौँ र समृद्ध नेपाल निर्माण गर्न सक्छौँ र यो बाटोमा जान्छ भन्ने छ। अस्थिरता समाप्त हुन्छ। अहिले जसरी अस्थिरता सिर्जना भएको छ, यो अस्थिरता केही कालपछि समाप्त हुन्छ। आशावादी हुँदा हुन्छ। छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। धन्यवाद। नमस्कार।